ल सबै छिटो आउँछ मास अफ कार्बन 12 आइसोटोप है ठीक छ है यसमा पनि हामीले धेरै उस नगर धेरै के रे यो चाहिँ के को भयो यो चाहिँ एटोमिक धेरै टाइम दिन पर्दैन एटोमिक मास युनिट एएमयु एटोमिक मास युनिट भनेको मास अफ 1/12 अफ द मास अफ कार्बन 12 आइसोटोप कार्बन 12 आइसोटोपको मासलाई 12 ले डिभाइड गर्ने हो त्यो मासलाई नै के भनिन्छ भन्दा हामीले एटोमिक मास युनिट भनिन्छ ठीक छ अब त्यसपछि के को कुरा आयो भन्दा एटोमिक वेट को कुरा आयो है एटोमिक वेट को कुरा भन्दाखेरि एटोमिक वेट है एटोमिक वेट को हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि है एटोमिक वेट चाहिँ के पनि हुन्छ भन्दा फ्र्याक्सनल हुन्छ तिमीहरुलाई मास नम्बर एटोमिक वेट को डिफरेन्स थाहा नै होला मास नम्बर है पहिला मास नम्बरबाट थोरै इन्ट्रोडक्सन मात्र दिउँ मास नम्बर है मास नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि सम अफ प्रोटोन प्लस न्यूट्रन अफ एन एटम रेकर्ड सुरु भएको छ हैन ल ठीक छ सम अफ यो के हो प्रोटोन प्लस न्यूट्रन इज नोन एज मास नम्बर है अब एटोमिक वेट निकाल्दा चाहिँ के हुन्छ भन्दाखेरि हेर है जहिले पनि अब हामीले एटोमिक वेट निकाल्दा चाहिँ फ्र्याक्सनल हुन्छ त्यसको बेला कस्तो गर्ने भन्दाखेरि जहिले पनि जस्तै मानौं मेरो दुईटा आइसोटोप छ है अब तिमीहरुलाई आइसोटोप भनेको त अब हामीले पढ्न त पर्दैन त्यही तिमीहरुलाई थाहा नै होला है आइसोटोप भनेको कुनै पनि एउटा एलिमेन्टको है आइसोटोप भनेको एउटा एलिमेन्टको दुई वा दुई भन्दा बढी डिफरेन्ट टाइप अफ एटम हो है एउटा एलिमेन्टको डिफरेन्ट टाइप अफ एटम कसरी डिफरेन्ट भयो भन्दा तिनीहरुको एटोमिक नम्बर त सेम हुने भयो है एउटा एलिमेन्टको भनेसी एटोमिक नम्बर रेकर्डेड भिडियो पाइन्छ गुगल ड्राइभमा हुन्छ त्यही डिस्कर्डमा गुगल ड्राइभको लिंक हुन्छ तिमीले हेर्न सक्छौ है अहिले तिनी कुरा अहिले पछि गरौँ है त पहिला तिमीले एटोमिक वेट जान्नु पर्यो एटोमिक वेट जान्न चाहिँ के हुन पर्यो भन्दाखेरि तिमीलाई आइसोटोप भन्ने थाहा हुन पर्यो अब आइसोटोप भनेको के हो भन्दाखेरि एउटा एलिमेन्टको दुई वा दुई भन्दा बढी डिफरेन्ट एटम हैन जसको चाहिँ के हुन्छ भन्दाखेरि हेर एउटा एलिमेन्टको भनेसी एटोमिक नम्बर त सेम हुन्छ एटोमिक नम्बर चाहिँ सेम हुने भयो तर मास नम्बर चाहिँ डिफरेन्ट हुने भयो त्यस्तोलाई के भनिन्छ आइसोटोप भनिन्छ म एक्जाम्पल दिए है एक्जाम्पल के दिए मैले यो हामीले पछि पढ्न त पढ्छौं है तर हामी सिधै यो 12 को भोल्युमेट्रिक एनालाइसिस सुरु गरेको भएर चाहिँ हाम्रो त्यो च्याप्टर चाहिँ पछि पढ्ने भनेर रहेको हो ठीक छ त्यो पछि पढौँला डिटेलमा है ल अभिनव भाइ रेज ह्यान्ड गरेको झुक्केर हो कि हैन झुक्केर हैन भने चाहिँ च्याट बक्समा लेख्दा हुन्छ है मेसेज है 1s1 1s2 1s3 भयो है यो भनेको हाइड्रोजनका तीनटा आइसोटोप हुन् हेर त एटोमिक नम्बर सेम छ तर जहिले पनि कुनै पनि एउटा एटमलाई डिनोट गर्दाखेरि कसरी डिनोट गरिन्छ भन्दा झुक्केर हो जेड ल है मैले एटमलाई एक्स माने ल जेड भनेको एटोमिक नम्बर ए भनेको मास नम्बर यो जेड भनेको एटोमिक नम्बर हेर त के छ सेम छ तर मास नम्बर डिफरेन्ट छ यस्तोहरु के हो हाइड्रोजनको आइसोटोप हो अब तिमीले एटोमिक वेट निकाल्दै छौ भने अब तिमीले एटोमिक वेट निकाल्दै छौ हैन यो त के हो मास नम्बर र एटोमिक वेट चाहिँ तिमीले यसको मात्र हेरिराछौ रे है अहिले यिनी तीन दुईटा आइसोटोपहरु छैन रे कन्सिडर गर यदि दुईटा आइसोटोपहरु छैन भने चाहिँ बल्ल एटोमिक वेट र मास नम्बर सेम हुन्छ तर आइसोटोप्सहरुको प्रेजेन्सले गर्दाखेरि एटोमिक वेट चाहिँ जेनरली केमा आउँछ फ्र्याक्सनमा आउँछ ल एटोमिक वेट तिमीले क्याल्कुलेट गर्छौ भने के गर्नु पर्यो भन्दाखेरि अब एभरेज वेट अफ एन एटम डिवाइडेड बाइ एभरेज वेट अफ एन एटम डिवाइडेड बाइ 1/12 of 1/12 weight of कार्बन 12 आइसोटोप है है अब तिमीले के हुन्छ भन्दाखेरि यो है जेनरली हामीले हिसाब त केमा गर्छौं त ग्राममा गर्दा यसलाई चाहिँ हामीले के भनिन्छ 1 हुन्छ यसको भ्यालु सो यो लेख्नु नलेख्नु एउटै हो है त ग्राममा हामीले एक्सप्रेस गर्दाखेरि यो लेख्नु नलेख्नु एउटै हो ल अब ठ्याक्क हामीले एउटाको चाहिँ फ्र्याक्सनल एटोमिक वेट निकालेर हेरौं
अब एउटाको निकालेर हेर्दाखेरि हेर है ल मैले के लिएँ भन्दा एउटा क्लोरिनको एटम लिएँ क्लोरिनको एटम जसको चाहिँ मास नम्बर एउटा 35 छ एउटा चाहिँ कति छ 37 छ यो चाहिँ कति पर्सेन्ट छ त यो 75% छ यो चाहिँ कति पर्सेन्ट छ यो 25% छ है अब तिमीले एटोमिक वेट निकाल्दै छौ तिमीले एटोमिक वेट निकाल्दा के गर्न पर्यो भन्दाखेरि हेर है यो 75% छ भने 75 into 35 यसको मास नम्बर तिमीलाई यस्तो नदिएर है यस्तो पनि दिन सक्छ 17Cl37 17Cl35 यस्तो पनि दिन सक्छ है यस्तो बेला मास नम्बर निकाल्दै छौ हामीले भने मास नम्बर निकाल्दै छौ हामीले भने के गर्ने सरी एटोमिक वेट निकाल्दै छौ भने अब के गर्न पर्यो कुनै पनि एउटा एलिमेन्ट एउटा एटमको पर्सेन्टेज लेख्न पर्यो इन्टु त्यसको मास नम्बरले मल्टिप्लाई गर्न पर्यो फेरि अर्को एलिमेन्टको पर्सेन्टेज लेख्न पर्यो इन्टु मास नम्बरले मल्टिप्लाई गर्न पर्यो 37 डिवाइडेड बाइ कति हुन्छ डिवाइडेड बाइ टोटल पर्सेन्ट भनेको त 100 हो 100 ल यो क्याल्कुलेट गरेर त कति आयो क्याल्कुलेट गरेर यो कति आउँछ 35.5 हो 26 हैन अस्मिता नानी 26 आउँदैन 35.5 आउँछ जस्तो लाग्छ है हामीलाई थाहा छ नि त क्लोरिनको त 35.5 है 75 into 35 plus 25 into 35 हैन है सरी यहाँ 37 हो 37 हो नि त किनभने हेर त 35 मास भएको 75% छ 37 मास भएको कति पर्सेन्ट छ 25% है 35 भन्दा नै 37 हो यहाँ ल क्लियर होला है सबलाई केही प्रब्लम छ यसमा छैन होला धेरै सजिलो नै भयो भन त म त्यस्तै अब तिमीहरुलाई एउटा क्वेशन दिन्छु त्यो तिमीहरुले सल्भ गर है मैले इरेज गरे अब एउटा क्वेशन दिए है मैले है एउटा म्याग्नेशियम एलिमेन्ट रहेछ म्याग्नेशियम एलिमेन्ट रहेछ जसको तीनटा आइसोटोपहरु रहेछ है Mg24 अनि Mg25 अनि Mg26 है अनि Mg24 कति पर्सेन्ट भन्दा 78.70% 78.70% अनि Mg25 चाहिँ 10.13% अनि अर्को चाहिँ के Mg26 चाहिँ कति पर्सेन्ट 11.17% ल अब तिमीले अब मलाई के निकाल अब मलाई फ्र्याक्सनल एटोमिक वेट भन त फ्र्याक्सनल एटोमिक वेट अथवा एटोमिक वेट भन्ने पनि हुन्छ ल यसको फ्र्याक्सनल एटोमिक वेट क्याल्कुलेट गर 24.3247 आउँछ ल सबैको त्यही आयो ल ठीक छ है प्रब्लम छैन होला कसैलाई प्रब्लम त भएन नि भन त यो इन्टु 24 प्लस यो इन्टु 25 प्लस यो इन्टु 26 डिवाइडेड बाइ 100 यो चाहिँ याद राख्न पर्यो याद छ होला सबैलाई है ठीक छ अब हामी चाहिँ केमा जाउँ भन्दा ग्राम एटोमिक वेटमा जाउँ यसलाई पनि धेरै भन्नु परेन एटोमिक वेट एक्सप्रेस्ड इन ग्राम एक्सप्रेस्ड इन ग्राम ठीक छ यसमा पनि हामी धेरै जानु परेन अब हामी इम्पोर्टेन्ट टपिकमा आयौं ल यो चाहिँ धेरै अब पढ्ने टपिक चाहिँ धेरै इम्पोर्टेन्ट है डिटर्मिनेसन अफ एटोमिक वेट ल डिटर्मिनेसन अफ एटोमिक वेटमा फर्स्ट मेथड है तिमीलाई मैले अस्ति एउटा फर्मुला भनेको थिएँ हो मैले भने कि नै एटोमिक वेट भाइ आइसोटोप जतिवटा भए नि फरक पर्दैन र भन्न खोजेको के फरक पर्दैन भनेको भाइ आइसोटोप चाहिँ जतिवटा पनि हुन सक्छन् है
के फरक पर्दैन भन्न खोजेको यो आइसोटपहरू चाहिँ एक्जिस्ट चाहिँ जति पनि गर्छन् त्यो भन्न खोजेको भए चाहिँ एक्जिस्ट गर्छन्। अब क्वेशन नै तिम्रो क्लियर भएन, क्वेशन क्लियर गरेर सोध न फेरि। फ्र्याक्सनल वेटमा आइसोटपहरू जतिवटा भए पनि फरक पर्दैन, तिमीले पर्सेन्टेज इन्टु मास नम्बर, पर्सेन्टेज इन्टु मास नम्बर गर, अनि त्यसपछि 20 वटा आइसोटप भने 20 वटाको पर्सेन्टेज इन्टु 20 वटाको मास नम्बर गर डिभाइडेड बाइ 100 गर। जति क्वेसनले तिमीलाई जतिवटा दिए पनि है। अब हामी चाहिँ अब फर्स्ट मेथड चाहिँ के हो? मेथड बेस्ड अन के छ भन्दाखेरि हाम्रो इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट है। अब हेर है, तिमीलाई मैले अस्ति एउटा फर्मुला भनेको थिएँ, तिमीलाई थाहा नै होला, एटोमिक वेट इज इक्वल टु इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी है। यसमा अब कुनै प्रब्लम छैन भने है, तिमीले यदि इक्विभ्यालेन्ट वेट निकाल्यौ भने त तिमीले भ्यालेन्सी थाहा छ भने चाहिँ तिमीले के गर्न सक्छौ? म एटोमिक वेट पनि निकाल्न सक्छौ है। हो, यो रिलेसन युज गरेर गर्न पर्यो। ल एउटा क्वेशन गर है तिमीहरू। के भयो भन्दाखेरि 0.554 5574 है, 74 ग्राम अफ डाइभ्यालेन्ट मेटल है अक्सिडाइज गरियो। अक्सिडाइज गर्दाखेरि अक्साइडको वेट चाहिँ कति देखियो भन्दा 0.6817। यो पनि धेरै सजिलो भयो। ल यो क्याल्कुलेट गर त, क्याल्कुलेट द एटोमिक वेट अफ द मेटल। एटोमिक वेट अफ मेटल 0.5574 ग्राम भएको डाइभ्यालेन्ट मेटललाई अक्सिडाइज गर्दा यति ग्राम अक्साइड निस्कियो। अक्साइड भनेको फेरि मेटल अक्साइड है, मेटल अक्साइड। यति ग्राम मेटल अक्साइड निस्कियो अनि एटोमिक वेट अफ मेटल क्याल्कुलेट गर। सेभेन्टी 1.7 अनिस भाइले निकालिहाले, सबैको निस्क्यो है। 71.474। सागर सापकोटा दुईटा छौ क्या? 1 2 बनाएर आउँछौ क्या? हो सबैले गर्छौ, मैले गर्दिन पर्छ र? हेर है, के छ भन्दाखेरि तिमीले पहिला अक्साइड फर्मेसन मेथड लगाऊ, इक्विभ्यालेन्ट वेट निकाल। डाइभ्यालेन्ट भनेको छ भनेपछि भ्यालेन्सी 2 भयो, अनि इक्विभ्यालेन्ट वेट इन्टु 2 गर्दा त एटोमिक वेट आउँछ। हामीलाई के थाहा छ? एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। ल गरिदिनु पर्छ र? भन त, नपर्ला यस्तो, यो त धेरै सजिलो भयो क्वेसन। गरिदिनु भाइ। हेर है त्यसो भए। ल अब तिमीले हेर है, तिमीलाई के थाहा छ भन्दा मैले सर्टकटमा गरिदिएँ। इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको थाहा छ नि, वेट अफ मेटल डिभाइडेड बाइ वेट अफ अक्सिजन इन्टु 8। यसमा समस्या छैन होला है तिमीहरूलाई। वेट अफ मेटल कति छ भन त? वेट अफ मेटल तिमीलाई दिएको छ 0.5574 डिभाइडेड बाइ वेट अफ अक्सिजन तिमीले कसरी निकाल्छौ? वेट अफ अक्साइड, वेट अफ मेटल अक्साइड माइनस यो वेट अफ मेटल है। वेट अफ मेटल अक्साइड थाहा छ, वेट अफ मेटल थाहा छ है, इन्टु 8। ल यसरी तिमीले इक्विभ्यालेन्ट मास अथवा इक्विभ्यालेन्ट वेट निकाल्छौ है, इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्छौ। अनि त्यसपछि फेरि तिमीले एटोमिक वेट निकाल्दैछौ भने डाइभ्यालेन्ट मेटल भनेपछि भ्यालेन्सी 2, एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। सो के हुने भयो भन्दा इक्विभ्यालेन्ट वेट इन्टु 2। यहाँबाट इक्विभ्यालेन्ट वेट निकाल, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा भयो। अनि त्यसपछि चाहिँ के हुने भयो भन्दा एटोमिक वेट इज इक्वल टु इक्विभ्यालेन्ट वेट इन्टु 2 भयो। अब यसपछि चाहिँ गर्न सक्छौ होला तिमीहरूले, क्याल्कुलेट गर्न त सक्छौ है। अब चाहिँ हामी केमा जाउँ? अर्को मेथडमा जाउँ। अर्को मेथड चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ड्युलङ्स एन्ड पेटिट्स एक्सपेरिमेन्ट।
है। अब ड्युलङ एन्ड पेटिट्स एक्सपेरिमेन्टले चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई एप्रोक्सिमेट एटोमिक वेट दिन्छ, एक्ज्याक्ट एटोमिक वेट दिँदैन। एप्रोक्सिमेट एटोमिक वेट दिन्छ, एटोमिक वेट दिन्छ है। अब यो लले के भन्छ भन्दा जहिले पनि के हुने रहेछ भन्दा एप्रोक्सिमेट है, ए डट भनेको एप्रोक्सिमेट बुझ, एप्रोक्सिमेट एटोमिक वेट इन्टु एप्रोक्सिमेट एटोमिक वेट इन्टु स्पेसिफिक हिट इज इक्वल टु 6.4। यो चाहिँ याद राख्नु पर्यो, एप्रोक्सिमेट एटोमिक वेट इन्टु स्पेसिफिक हिट। स्पेसिफिक हिट अब तिमीले के को क्याल्कुलेट गर्दैछौ त्यो चाहिँ तिमीहरूलाई क्वेसनमै दिन्छ, यसको लागि प्रब्लम हुने भएन। इज इक्वल टु 6.4। यसबाट तिमीले एप्रोक्सिमेट एटोमिक वेट क्याल्कुलेट गर्न सक्छौ है। मैले अब तिमीलाई प्रोसेस भन्दैछु, तिमीलाई क्वेसनमा के आउँछ भन्दाखेरि तिमीलाई एक्ज्याक्ट एटोमिक वेट निकाल्न आउँछ है। अब एक्ज्याक्ट एटोमिक वेट निकाल्न आउँछ, तिमीलाई स्पेसिफिक हिट दिन्छ, स्पेसिफिक हिट दिन्छ है। ल अनि हेर तिमीले फर्स्ट प्रोसेसमा के गर्न पर्यो भन्दाखेरि एप्रोक्सिमेट एटोमिक वेट निकाल्न पर्यो। एप्रोक्सिमेट एटोमिक वेट निकाल्दा तिमीले के गर्छौ भन्दा 6.4 डिवाइडेड बाइ स्पेसिफिक हिट गर्छौ। सेकेन्ड प्रोसेस है। सेकेन्ड प्रोसेसमा तिमीले के निकाल्छौ भन्दा तिमीले इक्विभ्यालेन्ट वेट निकाल्छौ। त्यहाँ इक्विभ्यालेन्ट वेट निकाल्न जो उसहरु दिएको हुन्छ, डाटा दिएको हुन्छ, तिमीले सेकेन्ड प्रोसेसमा इक्विभ्यालेन्ट वेट निकाल्छौ है। अनि थर्ड यो प्रोसेसहरु नोट गर्दा हुन्छ, किनभने यो प्रोसेसमा बाट एप्लाई गर्ने क्वेसनहरु आउँछन् है। अनि थर्ड प्रोसेसमा तिमीले के गर्छौ भन्दा तिमीलाई के थाहा छ भन्दा एटोमिक वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट इज इक्वल टु भ्यालेन्सी थाहा छ है। अब तिम्रो यो एटोमिक वेट एक्ज्याक्ट हैन, यो एक्ज्याक्ट नभएपछि यो चाहिँ केमा आउँछ भन्दा डेसिमलमा आउँछ है। भ्यालेन्सी त कहिले डेसिमलमा हुन सक्दैन, भ्यालेन्सी इज अ होल नम्बर। भ्यालेन्सी होल नम्बर हो। 1 को भन्नु त दाजु, 1 को के भन्दाखेरि हेर है, तिमीले ड्युलङ एन्ड पेटिट्स एक्सपेरिमेन्टले तिमीलाई के भन्छ भन्दाखेरि एप्रोक्सिमेट एपीपीआर एप्रोक्सिमेट एटोमिक वेट, एटोमिक यति हो एमआईसी एटोमिक वेट इन्टु स्पेसिफिक हिट अफ दैट एलिमेन्ट, स्पेसिफिक हिट अफ दैट एलिमेन्ट। अब स्पेसिफिक हिट भनेको तिमीलाई थाहा नै छ, the amount of heat energy required to increase the temperature of 1 kg of water by 1 degree Celsius। यो चाहिँ अब CGS मा होला। SH of specific heat of के लेखे मैले आफै बुझिन, specific heat of that element। ओके, specific heat of that element is equal to जहिले पनि कति हुन्छ भन्दा 6.4 हुन्छ। एप्रोक्सिमेट वेट इन्टु स्पेसिफिक हिट इज अलवेज इक्वल टु 6.4 है। यसबाट तिमीले हेर है, तिमीलाई स्पेसिफिक हिट दिएको हुन्छ, हेर है तिमीलाई स्पेसिफिक हिट दिएको हुन्छ भनेपछि तिमीले एप्रोक्सिमेट एटोमिक वेट निकाल्न सक्यौ। अनि इक्विभ्यालेन्ट वेट निकाल्ने पनि तिमीलाई प्रोसेस दिएको हुन्छ, तिमीले इक्विभ्यालेन्ट वेट पनि निकाल्न सक्यौ। अनि तिमीलाई भ्यालेन्सी एटोमिक वेट, यो एटोमिक वेट भनेको एप्रोक्सिमेट एटोमिक वेट, एप्रोक्सिमेट एटोमिक वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट गर्दा तिम्रो भ्यालेन्सी आउँछ। तर यो भ्यालेन्सी केमा आउँछ, डेसिमलमा आउँछ। तर तिमीलाई के थाहा छ, भ्यालेन्सी डेसिमल हुन सक्दैन। यो डेसिमलमा किन आयो भन्दा यो करेक्ट छैन, यसमा थोरै मिस्टेक छ, यसमा थोरै मिस्टेक भएको कारणले गर्दा डेसिमलमा आउँछ। त्यो डेसिमललाई राउन्ड अफ गर, तिमी राउन्ड अफ गर, राउन्ड अफ गरेर तिमीले के निकाल्छौ भन्दा एक्ज्याक्ट भ्यालेन्सी निकाल्छौ, एक्ज्याक्ट भ्यालेन्सी निकाल्छौ है। अब फेरि त्यो एक्ज्याक्ट भ्यालेन्सीलाई तिमीले के गर, इक्विभ्यालेन्ट वेटले मल्टिप्लाई गर इन्टु एक्ज्याक्ट भ्यालेन्सी इज इक्वल टु चाहिँ एक्ज्याक्ट भनेको करेक्ट एटोमिक वेट आउँछ। एक्ज्याक्ट एक्ज्याक्ट इक्विभ्यालेन्ट वेट एप्रोक्सिमेट इक्विभ्यालेन्ट वेट त हाम्रो के हो, एक्ज्याक्ट नै हो है, करेक्ट हो है, करेक्ट हो है। तर हाम्रो यो चाहिँ एप्रोक्सिमेट भएको भएर चाहिँ भ्यालेन्सी चाहिँ केमा आउने हो भन्दाखेरि डेसिमलमा आउने हो। त्यो भ्यालेन्सीलाई राउन्ड अफ गरेर रियल भ्यालेन्सीमा लैजाऊ, अनि त्यो भ्यालेन्सीले चाहिँ इक्विभ्यालेन्ट वेटलाई मल्टिप्लाई गर्यो भने तिमीले के आउँछ भन्दाखेरि एकुरेट अथवा एक्ज्याक्ट एटोमिक वेट आउँछ। अनि तिमीहरूले के गर्छौ भन्दाखेरि एउटा क्वेसन गर, एउटा क्वेसन गरेपछि चाहिँ प्रब्लम हुन्न। मैले एउटा क्वेसन दिन्छु, तिमीहरूले त्यो क्वेसन गर है।
ल के भन्यो भन्दाखेरि त्यो क्वेसनले हेर है 2.380 ग्राम अफ मेटल यमी मेटलले के गर्ने रहेछ भन्दा नाइट्रिक एसिडसित ट्रिटमेन्ट गरेर 3.022 ग्राम अफ अक्साइड दिने रहेछ फेरि अक्साइड भनेको मेटल अक्साइड है अक्सिजन भन्न खोजेको हैन अक्साइड भनेको मेटल अक्साइड है अनि स्पेसिफिक हिट अफ मेटल चाहिँ कति दियो 0.055 ल स्पेसिफिक हिट ल अब तिमीहरुले के क्याल्कुलेट गर मलाई एटोमिक वेट भन दाइ अप्सन क्लोज भयो भने त मात्रै गर्ने होला नि त्यो एटोमिक वेट पछिको स्टेप तिम्रो त अप्सन नजिक हुने तरिकाले नै दिन्छ के यस्तो क्वेशन त अनि कहाँ तिमीलाई सिधै एक स्टेपमा आउने तरिकाले त दिदैन अब कोही ठाउँ चाहिँ मिल्ला तर जेनरली चाहिँ अप्सनमा चाहिँ क्लास हुने तरिकाले के दुईटा अप्सन उस्तै अब कुन हो त भन्ने तरिकाले दिन्छ है जस्तै कुनै बेला चाहिँ एप्रोक्सिमेट एटोमिक वेट निकालेर मात्र हुने हुन्छ कुनै बेला चाहिँ नजिक भयो भने चाहिँ तिमीले एक्ज्याक्ट पनि निकाल्न पर्यो प्रोसेस त बुझ्न पर्यो नि त क्याल्कुलेट गर 114 आयो हर्ष भाइको अरु नि गर छिटो $27 आयो मलिक भाइको अहिले तिमीलाई एटोमिक वेट निकाल्न भनेछु है एटोमिक वेट निकाल्न भनेछु तिम्रो 27 आयो मिलेन नि त 118.64 आयो है मेरो ल ठीक छ जो 116 तिर आउँछ क्याल्कुलेटर चाहिँ यस्तो बेला चाहिँ ठ्याक्क पोइन्टहरु राख सबै राख त्यो गर्दा चाहिँ करेक्ट आउला 116.36 हो ल यो चाहिँ करेक्ट आन्सर आयो है त 116.3 अबले गर्यौ 118.4 तिर ठीक छ गर्नुपर्छ मैले प्रोसेसहरु भनिदिएको छु तिमीहरुलाई इक्विभ्यालेन्ट वेट पछि कसरी गर्ने हो आएन तिमीले इक्विभ्यालेन्ट वेट निकाल्यौ हैन अनि तिमीले एप्रोक्सिमेट एटोमिक वेट निकाल्यौ कि नै ल भाइले इक्विभ्यालेन्ट वेट निकालेछन् अब एप्रोक्सिमेट एटोमिक वेट निकाल गर्दिम ल मैले इक्विभ्यालेन्ट वेटलाई राउन्ड अफ गर्ने हैन इक्विभ्यालेन्ट वेट त हाम्रो करेक्ट हो हामीलाई खास थाहा नभएको भनेको भ्यालेन्सी हो इक्विभ्यालेन्ट वेटलाई राउन्ड अफ गर्ने हैन ल हेर है अब मैले गरे है तिमीले एप्रोक्सिमेट एटोमिक वेट निकाल एप्रोक्सिमेट एटोमिक वेट भनेको कति आउनु भयो 6.4 डिवाइडेड बाइ मलाई भ्यालु भन्दै जाऊ है त 0.055 हो के 0.055 भ्यालु भन त कति हुन्छ ल है अब इक्विभ्यालेन्ट वेट त सबैले निकाल्यो होला मैले इक्विभ्यालेन्ट वेट चाहिँ निकालिन ल इक्विभ्यालेन्ट वेट पनि भन ल अनि त्यसपछि चाहिँ गरौँ ल छिटो इन दुईटा भ्यालु भन त मलाई एप्रोक्सिमेट एटोमिक वेटको र इक्विभ्यालेन्ट वेटको एप्रोक्सिमेट एटोमिक वेट 116.36 अनि इक्विभ्यालेन्ट वेट र यो त मैले भने इक्विभ्यालेन्ट वेट निकाल्न चाहिँ कसैले समस्या हुन भएन है अझ हामीले त्यति गरिसकेपछि इक्विभ्यालेन्ट वेट 29.657 ल 29.657
ल हेर है अब तिमीले के गर भन्दाखेरि तिमीले भ्यालेन्सी निकाल भ्यालेन्सी निकालेर मलाई भन कति आउँछ 116.36 यो चाहिँ एप्रोक्सिमेट हो यो चाहिँ करेक्ट हो इक्विभ्यालेन्ट वेट यसलाई नि फेरि तिमीहरूले राउन्ड अफ गरौला यो त हामीले सधैँ गर्ने प्रोसेस हो नि यो त रियल हो एक्ज्याक्ट हो है ल डिभाइडेड बाइ 29.657 इज इक्वल टु 3.92 है अब तिमीलाई के थाहा छ भन्दाखेरि भ्यालेन्सी त कहिले पनि डेसिमलमा हुन्छ र हुँदैन मैले 3 टार आधा इलेक्ट्रोन सेयर गरेँ भन्ने हुन्छ र हुँदैन नि त मैले उलाई 3 टार आधा इलेक्ट्रोन दिएँ भन्ने हुँदैन सो भ्यालेन्सी चाहिँ नेगेटिभमा आउँदैन सो यसलाई के गर्न पर्यो राउन्ड अफ गर्दा कति भयो 4 भयो हैन ल अब तिमीले भ्यालेन्सी थाहा छ तिमीलाई इक्विभ्यालेन्ट वेट थाहा छ नि त एक्ज्याक्ट अब त एक्ज्याक्ट थाहा भयो कति हुने रहेछ 4 अब तिमीले एटोमिक वेट भनेको कति हुने भयो भन्दा इक्विभ्यालेन्ट वेट इन्टु 4 ल अब एन्सर कति आउँछ त्यो नै करेक्ट एन्सर हो है ल त्यो पनि मल्टिप्लाई गरेर 118.64 आयो ल ठीक छ त्यसो भए त्यही नै होला 118.64 ल ठीक छ है ल कसले प्रब्लम छ यसमा ल कसले प्रब्लम छ कि नै भन त छैन होला अब हुन नि भएन नि त ल अब आजको यो च्याप्टरको चाहिँ लास्ट क्वेशन गरौँ अनि त्यहाँ हामी इलेक्ट्रोकेमिस्ट्रीमा जाउँला यो च्याप्टरको लास्ट क्वेशन चाहिँ के छ भन्दाखेरि हामीले अहिलेसम्म हामीले पढेको सबै समेट्ने क्वेशन छ है ल यो क्वेशनमा कसलाई प्रब्लम छ भन त स्पेसिफिक हिटको युनिटलेस हुन्छ क्या हो स्पेसिफिक हिट चाहिँ तर अब तिमीले खै स्पेसिफिक हिट चाहिँ खै तर युनिटलेस नै भनेको छ है यहाँ चाहिँ युनिट चाहिँ यसको दिएको छैन तर हामीले पढ्दाखेरि त स्पेसिफिक हिटको के पढेका थियौं रे इक्विभ्यालेन्ट वेट 0.055 कसरी आयो भनेको यो इक्विभ्यालेन्ट वेट हैन यो त स्पेसिफिक हिट हो भाइ यो है भाइ ल मैले हेर है एप्रोक्सिमेट एटोमिक वेट इज इक्वल टु हामीले के गर्छौं भन्दाखेरि जहिले पनि 6.4 डिभाइड हो यो त जुल पर केजी पर डिग्री सेल्सियस के अरे अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड के अरे क्यू इज इक्वल टु एमएस डी थीटा क्यू इज इक्वल टु एमएस डी थीटा अब निकाल यस भनेको जुल पर केजी पर केल्विन ल क्वेशनमा दिएको छ नि हेर त कसले सोधेको मलाई भाइले निशान भाइ हेर है यो हामीले एप्रोक्सिमेट एटोमिक वेट भनेको 6.4 डिभाइडेड बाइ के हुने भयो भन्दा स्पेसिफिक हिट हुने भयो भनेको 0.055 यो त स्पेसिफिक हिट हो के किनभने ड्युलन्ग पेटेट्स एक्सपेरिमेन्टले के भन्छ भन्दाखेरि मैले यसलाई यता मल्टिप्लाइमा लगाएँ भने एप्रोक्सिमेट एटोमिक वेट इन्टु स्पेसिफिक हिट इज इक्वल टु 6.4 हुन्छ ल ठीक छ है ल अब हामी अर्को क्वेशनमा जाउँ है त अब प्रब्लम हुन भएन है कसैलाई प्रब्लम भयो भने डिस्कर्डमा सोध साथीहरूले नि सिकाइदिएलान् अब साथीहरूले कसले केही भयो भने सधैँ हो सुन है खास यसको के हो भन्दाखेरि यो सधैँ 6.4 हामीले अहिले गर्दा चाहिँ खास सधैँ 6.4 गर्छ हैन अब खास के हुने रहेछ भन्दाखेरि एक्ज्याक्टली है सोडियमको चाहिँ 6.7 रहेछ हैन खास अनि आइरनको एक्चुअल है यो यदि 6.4 को ठाउँमा 6.7 राख्छौ भने तिमीले सोडियमको यसले एक्ज्याक्ट एटोमिक वेट दिन्छ है मैले एक्ज्याक्ट एटोमिक वेट दिनेको कुरा गरिरहेको छु है सबैलाई सुन है अनि त्यसपछि आइरनको 6.7 हुने रहेछ मर्करीको 6.8 हुने रहेछ गोल्डको 6.3 हुने रहेछ है अनि यो के हो सिल्भरको चाहिँ 6.0 हुने रहेछ तिमीले अहिले त यो त टिप्न परेन अहिले छोड्देऊ तिम्रो के गर्यो यो राखेको भए चाहिँ तिम्रो एक्ज्याक्ट आउँथ्यो हैन तर अब यसको के गर्यो त्यसले एभरेज निकालेर 6.4 राख्यो त्यसको कारणले गर्दा यो के भएको एप्रोक्सिमेट भएको हो के 6.4 को यो एभरेज लिएको कारणले गर्दाखेरि यो चाहिँ के भएको एप्रोक्सिमेट भएको हो जस्तै यो केसमा हेर यो केसमा यदि 3 को गर्छौ भने 6.4 ले नै के दिन्छ भन्दा तिम्रो एक्ज्याक्ट एटोमिक वेट दिन्छ 3 को ले एक्ज्याक्ट एटोमिक वेट दिन्छ 6.4 नै हो है 3 को त्यो भ्यालु तर अब तिमीले हो यो केसमा चाहिँ तिमीले के गर्छौ भने तिमीले भ्यालेन्सी निकाल्छौ नि
एप्रोक्सिमेट एटोमिक वेट डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट गरेर जुन भ्यालेन्सी निकाल्छ नि यो चाहिँ केमा ठ्याक्क आउँदाखेरि जो जहिले नि केमा आउँछ होल नम्बरमा आउँछ ल अब क्लियर भयो है अब लास्ट आजको यो च्याप्टरको चाहिँ एउटा क्वेसन गर अनि त्यसपछि हामी इन गरौँ भन्दा नि अर्को च्याप्टरमा जाउँला है अब क्वेसनले के भन्नु भन्दाखेरि क्वेसन ध्यान दिएर सुन है 0 मैले लेखेँ है यो क्वेसन चाहिँ अलि लामो नै छ मैले टाइप नै गरेँ 0.148 अब यो क्वेसन सल्भ गर है त सबैले लेटर्सको अलि साइज अलि ठुलो भएन के त्यस्तै भयो यो मिल्दैन यो त स्क्रिन ल ठिक छ मैले मैले उस गरेँ त्यसो भए मैले तिमीलाई स्क्रिन नै जुम गरेँ त्यो गर्दा ठिक होला ए यो फेरि स्क्रिन जुम नै हुन्न कताबाट यहाँ मैले स्क्रिन जुम गर्छु अनि ठिक होला त्यसो भए तिमीलाई ल स्क्रिन जुम गरेँ मैले फेरि यता गयो त झन् गयो भएन स्क्रिन जुम गरेको भएन उहाँ रुस्तम भाइले पनि लेखिसकेछन् अब त्यहाँ हेर न हो तिमीहरूले आफै जुम गर न हो मैले स्क्रिन जुम गरेको साइडतिर गयो के साइडमा गयो स्क्रिन नै हो त्यही त तिमीहरूले आफै स्क्रिन जुम गर जस्तो ल्यापटपमा हुनेहरूले त देख्यो होला मोबाइलको लागि चाहिँ अलिक सानो भयो होला मोबाइलको स्क्रिन मोबाइलमा त झन् जुम गर्न नि सजिलो हुन्छ
यो कुराहरुको नोट्स एभाइलेबल हुन्छ कि नै गाइस? छ नोट्सहरु सबै छ, नोटहरु त छ, नोटहरु यसमा सबै छ। अनि त्यो अझ तिमीलाई डिटेलली भनौं भनेर चाहिँ लेखेको के नोटहरु चाहिँ तिमीलाई सबै छ, क्वेशनहरु पनि छ। त्यही भएको भएर 8.71 निकाले अनिश भाइले। एन्सर चाहिँ कति आछ भन्दा भाइले 8.71 चाहिँ के निकाले? यहाँ चाहिँ एक्ज्याक्ट एटोमिक वेट चाहिँ 24.6 लेखेको छ। ए ठीक छ 26.13 रेस्पेक्टिभली। ठीक छ, ठीक होला है, हामीले गरमला नि त के छ र। 8.71 एन्सर चाहिँ 12.3 लेखेको छ। अब जे गरमला। सेलेक्ट अल, कन्ट्रोल शिफ्ट राइट एंगल एरो के एंगल एरोले भने रहेछन् भाइले। तर जस यो चाहिँ त्यो जेनरली अरु टेक्स्ट एडिटर जस्तो चाहिँ हुन्न के यसमा, किनभने यो चाहिँ उ भयो के, यो त के हो रे, यसको यो छुट्टै एउटा मैले भेटाएको थिएँ जस्तै पीडीएफहरु ओपन गर्नको लागि। अरुहरु जस्तो यो वर्डहरु जस्तो सबै उस छैन नि त यसमा, सो मिल्दैन यसमा त्यस्तो। एनोटेसन टुल नै त्यस्तै छ। अरु कसले नि गरेन, अनिश भाइले मात्र हो। छिटो छिटो एन्सरहरु भन। यो क्वेशन चाहिँ किन गर्न जानेनम चाहिँ नभन है मलाई, किनभने हामीले यस्तो खाले क्वेशन गरिसक्यो के गर्दैछौं। ल गर अलि छिटो गर, जस इन्ट्रान्समा चाहिँ धेरै टाइम लाउन भएन नि त। क्वेशनहरु फेरि लामो आउँछ, यस्तो लामो क्वेशन आउँछ भन्ने नै आउँछ एक्जाममा, त भन्नै मिल्दैन। अब 2 पेज लाग्ने क्वेशन नै आउन सक्छ। जे छिटो गर्न पर्यो, कपीमा सानो अक्षरले लेख्न पर्यो, पेन्सिलले लेख तिमीहरु, त्यो भएपछि सजिलो हुन्छ। क्वेशन लामो आउँदैन भन्ने चाहिँ हुँदैन। गाह्रो छ मलाई। किन तिमीलाई मात्र किन गाह्रो भयो? 26.128 आयो। 25.6 आयो मेरो। ठीक छ। भ्यालेन्सी कति आएको तपाईको दाजु एन्सर? खै मलाई थाहा छैन भ्यालेन्सी। यहाँ साथीहरुलाई भन न। .13 ल सबैले गरेछौ जस्तो छ कि गर्न पर्छ कि पर्दैन? भाइको 25.6 गर्नु पर्छ। मैले जस लामो भयो भने चाहिँ यसबाट चाहिँ तिमीले हेर है, यहाँ तिमीलाई त्यो तिमीलाई इक्वेस्टेन्सनहरुको पनि नलेज भयो है यो क्वेशनमा। अनि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न पनि जान्यौ तिमीले। ए दाइ गर्दिनु, आज फर्स्ट डे हो क्लासको। ए ल है भाइ ल। अनि तिमीले के गर्छौ भन्दाखेरि एप्रोक्सिमेट एटोमिक वेट निकाल्न जान्छौ, भ्यालेन्सी निकाल्न जान्यौ, अनि एप्रोक्सिमेटबाट एक्ज्याक्ट। यस ल है, मैले भाइको आज फर्स्ट क्लास रहेछ भाइ, त्यसो भए धेरै धेरै वेलकम। छुट्न त छुट्यो तिम्रो इम्पोर्टेन्ट चाहिँ भोल्युमेट्रिक एनालाइसिस नै छुट्यो तिम्रो, अलि ढिलो भएछौ के तिमी है। तिम्रो के गर भन्दाखेरि यहाँ हेर त, तिमीलाई के दिएको छ भन्दाखेरि हेर 0.148 यो अहिले छोड्देऊ। तिमीलाई पहिला के दिएको छ भन्दा भोल्युम अफ हाइड्रोजन ग्यास दिएको छ। भोल्युम अफ हाइड्रोजन ग्यास कति बेला दिएको छ? 27 डिग्री 758 मिलिमिटर प्रेसरमा दिएको छ है। अब हामीलाई चाहिँ जहिले पनि हामीले न्यूमेरिकल गर्दा केमा चाहिन्छ भन्दा स्ट्यान्डर्ड टेम्परेचर प्रेसर अथवा नर्मल टेम्परेचर प्रेसरमा चाहिन्छ है। भनेपछि अब चाहिँ के गर्न पर्यो भनेपछि तिमीले यो गिवन भोल्युमलाई चाहिँ के गर्न पर्यो? एसटीपी अथवा एनटीपी मा लान पर्यो। कसरी लाने? तिमीलाई आइडियल ग्यासको ल त थाहा नै छ, P1 V1 by T1 इज इक्वल टु P2 V2 by T2, P2 V2 by T2 है। अब P1 कति राख्ने त? P1 कति दिएको छ यहाँ? P1 758 mm प्रेसर दिएको छ। तर यहाँ हेर त भाइ के भनेको छ भन्दा मोइस्ट हाइड्रोजन भनेको छ है। भनेपछि त्यसमा के छ? वाटर भ्यापर छ। त्यो वाटर भ्यापरको कारणले प्रेसर कति हो? 18 mm। एक्वेस्टेन्सन भनेको वाटरमा ग्यासमा प्रेजेन्ट वाटर भ्यापरको कारणले प्रेसर हो। सो तिमीले के गर्न पर्यो भन्दा यो प्रेसर चाहिँ घटाउन पर्यो। त्यसैले तिमीले के गर्छौ भन्दाखेरि 758
माइनस 758 माइनस कति गर्न पर्यो 18 इन्टु V1 कति छ भन त V1 152 डिभाइडेड बाइ टेम्परेचर कति छ 27 डिग्री। अनि सुन त यो क्वेशन गरेकोहरुले त्यो डिस्कर्ड च्यानलमा हैन डिस्कर्डको केमिस्ट्री भन्ने च्यानलमा है एउटा उ वाला क्वेशन छ के एलोय वाला इको भोल्युमेट्रिक एनालाइसिसको एलोय वाला क्वेशन छ त्यो ट्राई गर्दै गर त डिस्कर्डमा जाऊ अनि त्यही हाम्रो त्यो M2 को नै उसमा मर्निङमा सरी त्यो त भइहाल्यो केमिस्ट्री च्यानलमा त्यो क्वेशन छ है ल ठीक छ 24.88 हैन ल अब गरम न कति आउँछ त्यो क्वेशन सल्भ गर्दै गर त तिमीहरु सोलुसन पनि मैले त्यहाँ राखिदिएको छु तर त्यो अप्सन चाहिँ रङ हो जस्तो लाग्छ मलाई है ल तिमीहरु त्यो गर्दै गर है ल यो गरेकोले अरुहरु क्वेशन हेर्दै गर 758 माइनस 18 इन्टु 152 डिभाइड बाइ 2 भनेर त भाइ तिमीलाई के दिएको छ भन्दा टेम्परेचर कति दिएको छ 27 डिग्री भनेको कति केल्भिन हो भन्दा 27 प्लस 273 भनेको 300 केल्भिन इज इक्वल टु अब P2 भनेको त तिमीलाई थाहा छ नि त स्ट्यान्डर्ड कति हो 760 mm अफ Hg हो इन्टु V2 हामीलाई क्याल्कुलेट गर्न छ डिभाइडेड बाइ T2 कति छ हामीले कति राख्न सकिन्छ 273 राख्न सकिन्छ ल यो मलाई गरेकोले V2 भन्न त कति आयो ल यो क्याल्कुलेट गर्न त तिमीले सक्छौ ल V2 भन्न कति आयो यो गरेकोले मलाई V2 भन्न है त 134.68 आयो ल 134.68 ल भाइ तिमीले पनि गर्दै गर है तिमीले पनि गर्दै गर त्यो भएपछि तिमीलाई पनि सजिलो हुन्छ है अब यो चाहिँ मैले मेटेँ किन मेटेँ भन्दाखेरि अब तिमीले गर्न सक्छौ यति भाषी बुझेछौ भने ध्यान दिएहौ भने है यो अहिले मेटेँ मैले ल हो भाइले निकालेछन् ठीक छ यो V2 निकाल्यौ हैन तिमीले अनि त्यसपछि हेर त अब तिमीले के गर भन्दाखेरि यहाँ हेर है तिमीलाई स्पेसिफिक हिट दिएको छ अनि तिमीलाई के थाहा छ भन्दाखेरि ड्युलाङ एन्ड पेटिट्स लले के भन्छ भन्दा एटोमिक वेट इन्टु स्पेसिफिक हिट इज इक्वल टु त 6.4 हुन्छ ल एप्रोक्सिमेट एटोमिक वेट हो है एप्रोक्सिमेट एटोमिक वेट हो है यो ल भनेपछि तिमीले एटोमिक वेट निकाल कति आयो एप्रोक्सिमेट एटोमिक वेट कति आयो त 6.4 डिवाइडेड बाइ 0.25 6 4 दा 24 4 4 दा 16 25.6 भयो है 25.6 भयो 0.25 है 25.6 भयो अब हेर है तिमीले अब के गर भन्दा तिमीले इक्विभ्यालेन्ट वेट निकाल अब इक्विभ्यालेन्ट वेट निकाल इक्विभ्यालेन्ट वेट पनि तिमीले के गर भन्दा यहाँ हेर त के छ यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड छ तिमीलाई हेर है के दिएको छ भन्दाखेरि मेटलको वेट दिएको छ तिमीलाई मेटलको वेट दिएको छ है अनि तिमीलाई हाइड्रोजनको के थाहा छ भोल्युम थाहा छ हैन भाइ हेर है अब तिमीले के गर भन्दाखेरि यो अहिले इरेज गरे मैले यसमा एटोमिक वेट निकालेकोमा तिमीलाई समस्या भएन है तिमीले कति निकाल्यौ 25.6 निकाल्यौ है अब तिमीले के गर भन्दाखेरि हेर है तिमीलाई 22.4 यसो ठीक छ यसो अझ यस्तो गरौँ न इरेज गरौँ है त्यो गर्दा नि भयो 22.4 लिटर अफ हाइड्रोजनको मास कति हो त 2 ग्राम हो है तिमीलाई यो थाहा छ भनेपछि तिमीले 134.68 मिलिलिटरको मास निकाल्न सक्छौ नि युनिटरी मेथड लाऊ अनि मास निकाल ल मलाई भन त कति आउँछ एन्सर भन मलाई यसको एन्सर भन त तिमीहरु खै कोही बोल्दैनौ त मास कति आयो वेट अफ हाइड्रोजन 0.01212 ल ठीक छ है इज इक्वल टु 0.01212 ग्राम आयो है भाइ अब हेर है अब तिमीले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट इक्विभ्यालेन्ट वेट अफ मेटल त निकाल्न सक्छौ नि त वेट अफ मेटल तिमीलाई कति दिएको छ यहाँ हेर त 0.148 ग्राम डिवाइडेड बाइ तिम्रो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट फर्मुला के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ मेटल इज इक्वल टु मास अफ मेटल डिवाइडेड बाइ मास अफ हाइड्रोजन इन्टु 1.008
0 1 2 1 2 ल इक्विभ्यालेन्ट वेट कति आयो मलाई भन त कति आउँछ इक्विभ्यालेन्ट वेट 12.3 आयो ल 12.3 आयो है अहिलेसम्म केही पनि समस्या छैन होला है भाइला अब हेर है तिमीले के निकाल्यौ भन्दाखेरि तिमीले एप्रोक्सिमेट वेट कति निकाल्यौ त 25.6 निकाल्यौ हैन अनि इक्विभ्यालेन्ट वेट कति निकाल्यौ 12.3 निकाल्यौ ल अब तिमीले भ्यालेन्सी त निकाल्न सक्छौ नि त भ्यालेन्सी भनेको 25.6 डिवाइडेड बाइ 12.3 इक्वल टु कति आयो भन्दाखेरि यो चाहिँ कति आउँछ 2 point ल 2 point समथिङ आउला हेर है ल 2 point समथिङ आयो भनेपछि यो 2 point कति आउला 2.1 जति आउला ल मैले 2.1 ले है ल 2.1 जति आउने भएपछि चाहिँ यसको राउन्ड अफ गर तिमी राउन्ड अफ गर्दा कति आयो भ्यालेन्सी 2 आयो तिमीलाई के थाहा छ भन्दा भ्यालेन्सी डेसिमलमा त हुन सक्दैन नि त भ्यालेन्सी डेसिमलमा हुन नसकेपछि तिमीले केमा लाउन पर्यो होल नम्बरमा लाउन पर्यो राउन्ड अफ गरेर अब तिमीले हेर है अब के हुने भयो भन्दाखेरि तिमीलाई एटोमिक इक्विभ्यालेन्ट वेट थाहा भयो तिमीलाई एक्ज्याक्ट भ्यालेन्सी थाहा भयो भनेपछि त तिमीले एक्ज्याक्ट एटोमिक वेट निकाल्न त सक्यौ नि त अब इज इक्वल टु एटोमिक वेट एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी 12.3 इन्टु 2 इज इक्वल टु 24.6 ल ल हाम्रो के भाइले रामभाइ बुझ्यो होला है अब चाहिँ हामी चाहिँ केमा जाउँ भन्दा इक्विभ्यालेन्ट अब हामी चाहिँ इलेक्ट्रोकेमिस्ट्रीको आज हल्का टच मात्र गरौँ अब अरु भन्नु केही छ मलाई अब तिमीहरुलाई एभोगाड्रो ल थाहा छ अरु त मैले भन्नुपर्ने केही छैन भ्यापर डेन्सिटी अनि अर्को फर्मुला है मोलिक्युलर वेट इज इक्वल टु 2 इन्टु भ्यापर डेन्सिटी ल ल है रुस्तम काफले भाइले ल आज यो क्वेशन गर्यौ तिमीहरुले ल भाइले डिस्क ल 24.8 आयो ल ठीक छ नाइस 7% आयो अनिश भाइको 7% त आएन नि त मैले गर्दा चाहिँ 23.5% आयो है ल आई विल ट्राई अगेन ल मैले सोलुसन चाहिँ राखिदिएको छु अब त्यो सोलुसन चाहिँ जो अब अप्सनमा छैन मलाई अप्सन गलत हो जस्तो लाग्छ 22.4 लिटर वाला बाहेक त्यो डेन्सिटी हुन्छ 0.0009 वाला राख्दा हुन्छ जुन गर्दा पनि भयो माथिको क्वेशनमा एकैचोटि मस्त मेसेज आउँछ कसले केको कुरा गरेछ थाहा नहुने अनि तिमीले यो क्वेशन चाहिँ सल्भ गर है मैले एउटा जेनरल ठक्क प्रोसेसहरु लेखेर त डिस्कर्डमा फोटो राखिदिएको छु अब के अड्कियो भने चाहिँ हेरे अनि मैले क्वेशन चाहिँ यो हो रुस्तम भाइले राखिदिएका छन् अनि यो क्वेशन चाहिँ तिमीहरु ट्राई गर आज चाहिँ हल्का इलेक्ट्रोकेमिस्ट्री सुरु गरौँ है त हुन्छ अनि तिमीहरु हाइड्रोजन भाइ 0.0009 हाइड्रोजन ग्यासको डेन्सिटी गर्ने भन त तिमीहरु के भन्छौ गर्ने कि इलेक्ट्रोकेमिस्ट्री सुरु गर्ने आज के बार सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार ल सुरु गरौँ है त इलेक्ट्रोकेमिस्ट्री त्यसपछि यो क्वेशनहरु चाहिँ खासै गाह्रो छैन अनि तिमीहरुले चाहिँ गर यो नोट कहिले पठाइदिनुहुन्छ आज पठाइदिन्छु मैले नाइ यो पीडीएफ आ छैन मैले आज पठाइदिन्छु तिमीहरुलाई अनि क्वेशनहरु चाहिँ अनि यो क्वेशन नम्बर 6 चाहिँ 6 हो क्या है यो क्वेशन चाहिँ अलि कन्फ्युजिङ छ यहाँ यम लेखेको के हो भन्ने थाहा भएन है यो क्वेशन चाहिँ खासै छोड्दिए हुन्छ अरु चाहिँ तिमी अरु क्वेशन चाहिँ ठीक छन् अरु क्वेशन चाहिँ तिमीहरु सल्भ गर क्वेशन नम्बर 6 चाहिँ उस अलि क्वेशन नै अलि क्लियर छैन जस्तो लाग्यो मलाई ल अब चाहिँ हामी अर्को टपिकमा जाउँ इन्ट्रान्सको एक्जाममा स्टुडेन्टको कन्फिडेन्स बुझ्न रङ क्वेशन खै त्यस्तो त मलाई थाहा भएन भाइ मैले नि पहिलोचोटि सुने यस्तो कुरो कहाँ सुन्छौ तिमीले
आउन्न आउन्न त्यस्तो हुन्न क्वेसन झुकेर रङ हुन सक्छ जानी जानी रङ क्वेसन चाहिँ आउन्नन् झुकेर चाहिँ रङ हुन सक्छ है त्यो चाहिँ मैले माने जानी जानी त आउन्नन् ल केमिस्ट्री इलेक्ट्रोकेमिस्ट्री नन अफ दिज अप्सन त हुन्छ नन अफ दिज अप्सन चाहिँ हुन सक्छ है नन अफ दिज एकदम खराब अप्सन हो के अब बिग्रेछ भन्ने नि थाहा पाइन्न के है अब गर्यो है कुनै 4वटा अप्सन दिएको भए त हामीले थाहा हुन्थ्यो नि त है कुनै यहाँ मध्ये कुनै अप्सन छैन मेरो हिसाब बिग्रियो होला भन्ने तर नन अफ दिज अप्सन भएपछि त अब त्यो चाहिँ अब हामीले गरेको बिग्रियो कि मिल्यो त्यो थाहा नै हुन्न पास मार्क 50% भनेको मतलब के हो भनेको हेर है तिमीले के हुन्छ भन्दाखेरि तिमीले पहिलो कुरो त र्याङ्क हो है म्याटर गर्ने है तर पास मार्क पनि किन चाहिन्छ भन्दाखेरि पास मार्क नभएसम्म तिमीले कलेजमा भर्ना हुन पाउनु के प्राइभेट कलेजमा भर्ना हुन पनि तिमी पास चाहिँ हुनुपर्छ है आइओई को एन्ट्रान्स एक्जाममा पास मार्क 50% भनेको त्यो हो तिमी पास चाहिँ हुनुपर्छ के प्राइभेट कलेजमा पढ्नको लागि क्लोजेस्ट एन्सर नै चुज गर्न मिलेन है नन अफ दिज हुँदा त्यही नन अफ दिजले गाह्रो पर्छ के नन अफ दिस चाहिँ झ्याप्पै राम्रो होइन तिमीहरू नि है यो सेकेन्ड पिरियड भएको भए त सबै हिँडिसक्थ्यौ फर्स्ट पिरियड भएको भएर बसेछौ सेकेन्ड पिरियड पढ्न होइन यहाँ धेरै थोरै छन् जे अलि ध्यान दिएर पढ्ने अब आजको क्लास सुरु गरौँ है त हामीले भाइ नेगेटिभ मार्किङ नि छ भने कुनै मैले त एउटा क्वेसन नि छोडेको थिएन है मैले त धरान कलेजको कट अफ अब कट अफ भाइ मलाई नसोध है मलाई कट अफ र्याङ्क चाहिँ थाहा भएन बरु अनुभव सोध यहाँ अनिश भाइले जो सोधे जस्तो मलाई चाहिँ के लाग्छ भने हेर है ल तिमीले 10वटा 2 मार्क्सको क्वेसन सल्भ गर्दैछौ 10वटा 2 मार्क्सको क्वेसन सल्भ गर्दैछौ भने हेर त कति भयो 20 भयो है 20 मार्क्स तिमीले बिग्रियो भने तिम्रो कति मार्क्स काटिन्छ 2 मार्क्स काटिन्छ हैन तिमीले 20 मार्क्समा गलत लाग्यो 20 मार्क्सको गलत लाग्यो भने तिम्रो 2 मार्क्स काटिन्छ तर 10वटामा तिमीले कम्तीमा 2वटा त यसो रेस्पोन्सिबल जे सेन्सिबल गेस गरेर 2वटा मिलायो भने कति आयो भन्दा 4 मार्क्स आयो 16 1.6 काट्यो तिमीलाई कति फाइदा भयो भन्दा 2.4 फाइदा भयो के त्यही भएर मैले त के भन्छु भन्दा तिमीहरूले सेन्सिबल टिक चाहिँ लगाऊ है के हेर्नु होला भनेको युट्युबको लिङ्क हो भाइ सत्य भाइले क्लास सकेपछि यो भिडियो हेर्नु होला है त यसमा भन्नु भएको छ एकजना सरले के भन्नु भएको छ भनेको भाइ त्यो कन्फिडेन्स वाला दिउ न अब त्यो सर अब को सर हो खै अब थाहा भएन अब मैले भनेको सुन न तिमीले कन्फिडेन्स चेक गर्न त्यस्तो लाउनन् के त्यस्तो झ्याप्प हुन्न अब मैले आइओ इन्ट्रान्स दिएको हो त्यो सरले दिनाएको हो कि नै मलाई थाहा छैन नि त मैले त दिएको नि मेरो कुरा सुन न तिमीले अहिलेलाई है त्यति भने मैले किनभने अब त्यही मैले मेरो अनुभव सुनाउन सक्छु तिमीहरूलाई अब अरूले के भन्छ अरूले कसरी किन भन दाइ सबैमा नेगेटिभ मार्क हो 1 मा नेगेटिभ मार्क त सबैमा हुन्छ 10% हुन्छ कि तिमीले के हुन्छ भन्दाखेरि जेनरली तिमीले कति मार्क्स रङ गर्यौ भन्ने कुरोमा हुन्छ कि 1 मार्क्सको 2 मार्क्सको भन्ने कुरै भएन कति मार्क्स रङ गर्यौ तिमीले 140 मार्क्स नै टिक लगायौ तिम्रो 30 मार्क्स रङ भयो है 30 मार्क्स रङ भयो भनेपछि तिम्रो कति आयो मार्क्स त 110 आउन पर्ने हो नि 110 आउन पर्ने हो तर तिम्रो 10% चाहिँ नेगेटिभ मार्किङ भएर चाहिँ कति हुन्छ भन्दा 3 मार्क्स अझै काटिन्छ भने चाहिँ 107 मार्क्स आउँछ तिम्रो 107 मार्क्स नि इनफ हो के फुलचोक पढ्न त लगभग तिम्रो हेर है तिम्रो 100 भन्दा माथि छौ भने 100 मार्क्स भन्दा माथि आयो भने तिम्रो 300 र्याङ्क भित्र चाहिँ पर्छौ क्या भाइ 300 100 यस 300 400 र्याङ्क भित्र पर्छौ है तिमी 100 भन्दा माथि ल्यायो भने धरान कलेजको कट अफ कति हो क्लोज 90 सम्म आयो भने पढ्न पाउँछ 90 सम्म आयो भने 90 सम्मले चाहिँ जेस पुलचोकमा पढ्छु भने त पाउँछ होला है तर कुन पाउँछ अनि इक्वल मार्क्स धेरै आउँछ होला है पुलचोकमा पढ्न त भन्ने हुन्न कि तिमीले आर्की पढ्न तिम्रो मनैदेखि आर्की पढ्न मन छ भने तिमीलाई अलि थोरै मार्क्स आए पनि पुग्छ है अनि तिमीले अब जस्तै कम्प्युटर इन्जिनियरिङ पढ्न छ मैले त हैन मैले त पे गर्दिन मैले रेगुलरमा पढ्ने हो भने त तिमीले चाहिँ हाम्रो पाला 62 र्याङ्क भित्रको कम्प्युटरको रेगुलर भ्याइसके थियौ है 62 र्याङ्कमा कम्प्युटरको रेगुलर भ्याइसके थियौ भनेपछि तिमीले 62 र्याङ्क भित्र ल्याउन पर्यो नि त तिमीले मेरो त फुल स्कलरशिप हो
हो मैले नि त्यही भनेको के अरे तिमीहरूले सधैँ यही सोध्छौ ल अब लेट्स नाउ स्टडी कलेज भन्यो ल सत्ता भाइले ठिक कुरो गरे है ल अब आज आर्किटेक्चर अब मलाई थाहा छैन है नानी आर्किटेक्चरको लागि चाहिँ अब कति हो भन्दाखेरि जे अब खै एकचोटि तिमीले हेर न उसहरू पाइन्छ त उसहरू के अरे के अरे यो ऱ्याङ्कहरू कति ऱ्याङ्कको यो कतिको के भयो भन्ने त पाइन्छ उसमा तिमीले हेर्न सक्छौ ल दाजु टाइम भ्याइयो यही डिस्कस गरौँ रे के गर्ने कोही ल ल अब भोलि कसले पढौँ भन्छन् मैले +2 पढेको चाहिँ मेगा कति ऱ्याङ्क ए हाम्रो सुरेश दाईको हो द करियर गाइड भाइले नि श्रृङ्खला कतिवटाको पाथ फलो गर्दैछौ क्या 1100 ऱ्याङ्कमा आर्किटेक्चर पढ्न पाएको रे मेरो थर्ड सेम हो कहाँ हुँदै मेगा चाहिँ बबरमहल काठमाडौँ हो ल ल आजलाई चाहिँ हामीले यति गरौँ त्यसो भए अब भोलि चाहिँ इलेक्ट्रोकेमिस्ट्री छिटो पढौँला गाईलाई भेटिएला नि अब पुल्चोका भेटिहाल्छौ नि तिमीले पुल्चोका हो अनि भेटिहाल्छौ पहिला पुल्चोका आउनु पर्यो त्यसै त नभेट्ने कुरै छैन तिमीले हामीले वेलकम नै गर्छौ नि त्यो पुल्चोक आयो राम्रो भयो भने त होस्टेलमा हो म त होस्टेल पुल्चोकको होस्टेल अहिले चाहिँ घरमा छु तर बस्ने चाहिँ म पुल्चोकको होस्टेल हो फेरि प्रश्न भाइ केमा भन्ने कुरो हुन्छ क्या फुल स्कलरसिप पाउन कति ऱ्याङ्क ल्याउने भन्ने हुँदैन केमाले कुन पढ्दा खोज्दैछौ भन्ने कुरो हुन्छ कि त्यो अनुसार हुन्छ फ्री होस्टेल फ्री हुँदैन ए ऱ्यागिङ त भाइ हामीले सिनियरलाई बरु बिल्ला हानिन्छ हाम्रो ऱ्यागिङ हुन्न क्या त्यस्तो ऱ्यागिङ भन्ने त चिज नै हुन्न बरु सिनियरलाई बिल्ला हान्ने सिनियरले हाम्रो बिल्ला हान्ने त्यस्तै हो क्या ऱ्यागिङ हुन्न होस्टेलको खाना ठिक छ ठिकै छ तपाईँलाई ऱ्यागिङ गर्न ऱ्यागिङ तिमी आउ न त्यसपछि थाहा हुन्छ यस्तो रमाइलो हुन्छ भन्ने कुरा चाहिँ ऱ्यागिङ भन्ने त हुँदै हुन्न ए दाइहरूको कोठामा गयो बस्यो गफ गर्यो दाइहरूले कोठामा आउनुहुन्छ आयो गफ गर्यो होस्टेलको खाना ठिक छ दालीको एक्सेन्ट खतरा रहेछ के भाइ अब गुलमेली हो के अरे अब यस्तै यस्तै छ हुन्न के हुन्न नाप्न लाउने भन्ने केही नै हुन्न चिलो पुरै भाइ अनिस भाइ नि गुल्मी हुन् म नि गएको पुल्चोकको क्यान्टिनमा सस्तो छ 10 को समोसा हो 10 को समोसा 55 रुपियाँमा खाना आउँछ 25 रुपियाँमा मटर समोसा आउँछ हो ए भाइ एसके भाइ रिसिङ पढेको हो होइन भाइ बन ट्यालेन्ट भन्ने त के भाइ नाम के हो तिम्रो नाम भन त पुरा मैले नि त रेसुङ्गा पढेको हो नि मैले नै रेसुङ्गा सेकेन्डरी स्कुल पढेको हो 35 सम्म यतिकै ए क्लास इन गरौँ है हुन्छ हुन्छ क्लास इन गरौँ त्यसो भए इक्जाम दिने बेलाको लागि चाहिँ कुरा गरौँला के हामीले तिमीहरूले आज यसरी डिस्टर्ब गर्यो नि तिमीहरूले क्लास ल यस्तो गरौँ कि अबदेखि यहाँ यसरी कुरा नगरौँ के किनभने है हामी त अहिले त पढ्न आएको नि त तिनी कुरा त हामीले डिस्कर्डमा मलाई भन न तिमीहरूले दाइ यसो 1 घण्टा जति एक दिन भोइस कल गरौँ भन अनि त्यसपछि भोइस कल गरौँला नि त डिस्कर्डमा सबै आऊ अनि डिस्कर्डमा भोइस कल गरौँला टाइम यसो डिस्कस गरेर सबैजनाले अनि मलाई बोलाऊ सबै क्वेसन जे सोध्न छ सोधा यसरी लेखेर भन्दा पनि हो त्यही त भनेको नि मैले कल गरौँ न अनि त्यसपछि मिल्न त म मिलाउँछु नि एज कति भयो दादा हजुरको मेरो कति भयो 2050 78 अब 20 पुग्न लाएँ म असोजमा 20 2058 साल हो ल ल यहाँ दाइले क्लास इन गर्न भन्नुभयो है 2058 साल अब इयर क्यालकुलेट गर आफै त्यस 20 वर्ष हुन्छ भाइ रहेछु म है हो 2058 साल हो 2058 असोज 6 ल बर्थडे विश गरे
ल ल ल क्लास इन गरौँ है, भयो ल ल को यसपछिको दिदी हो क्या, ल दिदी ल मैले चाहिँ इन गरेँ, मैले स्टप सेयर गरेँ, मैले रेकर्ड नि स्टप गरेँ। ल क्लास दिदी आउनुभयो होला, क्लास इन गरौँ।